आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजमा संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युब मार्फत पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी समसामयिक राजनीति र मुलुकका जल्दा बल्दा विषयमा तात्तातो बहस गर्नेछौँ। आज हामी दोस्रो स्थानीय तहको निर्वाचनपछि नेपाली कङ्ग्रेसको अवस्था, ऊ कसरी दोस्रो स्थानमा पुग्यो र नेपाली कङ्ग्रेस जसले सरकारको नेतृत्व पनि गरिरहेको छ उस के गर्दैछ अब भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं सांसद धनराज गुरुङ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईँहरू अलि शोक मनाइरहनु भएको छ कि के छ? हेर्नुहोस्, हामी प्रजातन्त्रवादी हौँ। प्रजातन्त्रवादीले चाहिँ नि कुनै पनि निर्वाचनको परिणामलाई सहज ढङ्गबाट स्वीकार गर्छ। त्यस कारणले गर्दाखेरि यहाँबाट हामी न यो परिणामबाट हामी आत्तिया छैनौँ। कुनै पनि परिणाम सकारात्मक आउँदाखेरि हामी मात्तिँदैनौँ पनि। यसको मतलब खुसियाली नै मनाइरहनु भएको छ। मैले अघि नै भने कि मात्तिनु र आत्तिनु हुँदैन। हामी प्रजातन्त्रवादीले चाहिँ नि प्रजातान्त्रिक ढङ्गबाट परिपाटीबाट निर्वाचन भएका परिणामहरूलाई सहज ढङ्गबाट स्वीकार गर्नुपर्छ। यसको मतलब दोस्रो स्थानीय तहको निर्वाचनपछि कङ्ग्रेसको जुन पोजिसन छ अथवा जुन खालको परिणाम आयो त्यसमा ऊ सन्तुष्ट छ? निश्चित रूपमा अपेक्षाकृत यो परिणाम हुँदै होइन। हामीले अपेक्षा गरे बमोजिमको परिणाम आएन र यसबाट हामी एकदम सन्तुष्ट भएर बसेका छौँ भन्न खोजे पनि होइन। र कमी कमजोरीहरू बरु कहाँ कहाँ भए त्यसलाई अब केलाउन आवश्यक छ। ठिक छ, यसको बारेमा अलिक विस्तृत पछि हामी छलफल गर्छौँ। अब यदि तपाईँले अघि भने जस्तो र काङ्ग्रेसले दाबी पनि गर्छ कि हामी अब लोकतान्त्रिक शक्ति हौँ, सबभन्दा पुरानो प्रजातन्त्रवादी शक्ति हौँ, त्यसो हो भने अहिलेको पछिल्लो जनमतले नेकपा एमाले पहिलो पार्टी भयो, त्यसको नैतिकताको आधारमा तपाईँहरूले सरकारमा किन बस्नुहुन्छ? हेर्नुहोस्, स्थानीय तहको सरकार, स्थानीय सरकार भनेर हामीले संविधानमा चाहिने उल्लेख गरिसकेका छौँ। त्यसैले यो स्थानीय तहको निर्वाचनबाट स्थानीय सरकारहरू बनेका छन् होइन, र केन्द्रीय सरकार केन्द्रीय सङ्घीय संसदबाट बन्यो। त्यस कारणले गर्दाखेरि सङ्घीय संसदले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएको छ केन्द्रमा, तर स्थानीय तहमा चाहिने अहिले बढी मतका साथ अथवा चाहिने बढी चाहिने स्थानीय तहहरूमा एमालेको चाहिने सरकार। तर आफूलाई लोकतान्त्रिक शक्ति भन्नेले यत्रो पार्टी चाहिँ अब दोस्रो पोजिसनमा गइसकेपछि कुनै कानुनको कुनै संविधानको धारालाई टेकेर मैले छोड्दिनँ अथवा बसिरहन्छु भन्न मिल्छ? मैले अघि नै भने कि यो चाहिने स्थानीय तहको सरकार छुट्टै हो र यो केन्द्रीय, तर पछिल्लो जनमत चाहिँ ले चाहिँ त्यो कुराको सङ्केत त गर्यो नि है। अब चाहिने सङ्घीय संसदको नेतृत्व परिवर्तन गर्नका लागि त चाहिने केन्द्रीय संसदकै निर्वाचन अब त्यसबारे नै हामी छलफल गरौँला। त्यसो भए अब हामीलाई बुझ्न गाह्रो के भइरहेछ भने नेकपा एमाले भन्छ यो मुलुकको सबैभन्दा ठुलो दल म भन्छ, तपाईँहरूले पनि आफू भन्नुहुन्छ, अनि को हो यो पहिलो दल, ठुलो दल चाहिँ को हो नेपालमा अहिले? सङ्घीय संसदमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल हो भने स्थानीय तहमाको परिणामले चाहिँ नि अहिलेसम्मलाई नेकपा एमाले सबभन्दा ठुलो दलको रूपमा हेर्नुपर्छ। त्यस कारणले गर्दा यी दुई एकदमै फरक हुन्, दुइटै सरकार हुन्। स्थानीय तहले पनि आफ्नै चाहिने बजेट ल्याउँछ, आफै अर्धन्यायिक चाहिने संस्था पनि हो स्थानीय तह होइन, त्यस कारणले गर्दाखेरि आफ्नो कार्यक्रम नीति तथा कार्यक्रम आफै ल्याउँछ, र केन्द्रीय तहको केन्द्रीय सरकारले पनि आफ्नै ढङ्गबाट बजेट ल्याउने, नीति तथा कार्यक्रम ल्याउने गर्छ। त्यस कारणले गर्दाखेरि यी दुई फरक चाहिने निकायहरू हुन्, फरक तहहरू हुन्। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा अलिक अनौठै हुने भइरहेछ होइन। अब एउटा देशमा चाहिँ दुईवटा ठुला पार्टी भए, दोस्रो पहिलो कोही भएन, दुइटै पहिलो हुने भए, तपाईँहरूले त अब फेरि मुख्य सचिव पनि दुइटै बनाइदिनु भएको छ भने त्यो हरेक उसमा चाहिँ दुई दुईवटा हुने पो स्थिति आयो त मुलुकमा।
यो चाहिँ नि जुन मुख्य सचिवको कुरा गर्नुभयो यो चाहिँ नि अनैतिकताको पराकाष्ठ हो भन्ने मलाई लाग्छ जोसुकैले गरे पनि मुख्य सचिव जस्तो कर्मचारी भित्रको प्रमुख पदमा पुगेको ओहदामा पुगेको मान्छेले पैसाकै लागि यति धेरै मरिहत्या गरेर त्यसलाई राखेर हटाउन नसक्ने प्रधानमन्त्री चाहिँ उच्च नैतिकवान हो मलाई त लाग्छ अब उहाँसँग पहिला त स्पष्टीकरण सोध्नुपर्छ र उहाँलाई चाहिँ नि हटाउनुपर्छ पार्टीले पार्टीमा चाहिँ तपाईँले स्पष्टीकरण सोध्नु चाहिँ सोध्नु नि त सभापतिलाई भने भन्नु सभापतिको भन्दा पनि यो त मुख्य सचिवको कुरा हो त्यस कारणले गर्दाखेरि मुख्य सचिवले जुन काम गर्यो त्यसले निश्चित रूपमा हामी नेपालीहरूलाई एक हदसम्म हाम्रो स्वाभिमान चाहिने गिराएको काम गरेको छ सबै कुरा पैसै होइन भन्ने कुरा उहाँले बुझ्न आवश्यक थियो र के मलाई के लाग्छ भने यो चाहिने लोकले मान्छेलाई पापको ठिक छ यस विषयमा अझ बढी हामी सरकारका काम कारवाही बारेमा छलफल गर्दा हामी चर्चा गरौँला अब हामी निर्वाचनतिर फर्किँदाखेरि जुन दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस जुन पोजिसनमा भयो अब यसको समीक्षा गर्ने जुन वैधानिक बाटो त्यसमा पनि तपाईँहरू चुकिरहनु भएको छ होइन तपाईँको पार्टी सभापतिले तपाईँहरूले माग गर्नुभएको छ कि यो यसको समीक्षा गरौँ निर्वाचनको कङ्ग्रेसले किन यस पराजय भोग्नु पऱ्यो भनेर तर तपाईँको पार्टी सभापतिले त्यो मानिरहनु भएको छ सबैभन्दा पुरानो पार्टी लोकतान्त्रिक पार्टीको सभापतिले वैधानिक थलो उहाँले अवलम्बन गर्न मानिरहनु भएको छैन नमानेको भन्दा नि उहाँले अब बोलाउनु होला किनभने कार्य व्यस्तताको कारणले गर्दा बोलाउनु भएन होला जस्तो लाग्यो यसअघि प्रधानमन्त्री नहुँदाखेरि पनि तपाईँसँग मैले यस्तै एउटा टेलिभिजन वार्ता गरेको थिएँ जतिखेर तपाईँहरू केन्द्रीय समितिको बैठक माग गरिरहनु भएको थियो र यही शब्द भन्नुभएको थियो उहाँ पार्टी सभापति मात्रै हुनुहुन्थ्यो होला उहाँको व्यस्तताले भन्नुहुन्थ्यो होइन यो त समीक्षा त अनिवार्य शर्त हो किन भन्दाखेरि संसदमा केन्द्रीय संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा उपस्थित काङ्ग्रेस पार्टी स्थानीय तहको निर्वाचनमा दोस्रो दर्जामा पुग्दै गरेको अवस्थामा यसको समीक्षा बिना फेरि हामी अगाडि बढ्न थाल्यौँ भने फेरि चाहिने दुर्घटना घट्न सक्छ ठिक छ औपचारिक रूपमा तपाईँहरूको निर्णय आउला मिटिङ बस्ला होइन अनौपचारिक रूपमा चाहिँ के छ तपाईँहरूको समीक्षा कङ्ग्रेस पराजय हुनुको कारण कारणहरू धेरै छन् नम्बर एक त हामीले समयमा पहिला भन्न मिल्ने जति भनिदिनु अनि पछि समयमा टिकट वितरण गर्न नसक्नु एकदमै ठुलो चाहिँ नि हाम्रो लागि अस्वाभाविक पनि भयो जबकि आफूभित्रै टिकट वितरण जस्तो उम्मेदवार चयन जस्तो कुरामा नोमिनेसन गर्ने दिनमा पनि दिउँसोसम्म कति निर्णय भएको थिएन त्यस्तो त गर्नु हुँदैन त्यस कारण यो सबभन्दा ठुलो कम ठिक छ एउटा टिकट वितरण ढिलो भयो नम्बर एक अनि टिकट वितरणसँगै टिकट वितरणमै अर्को कुरा नि भएको छ त्यो भनेको तेरो र मेरो गर्न थाल्यौँ हामीले जसले गर्दाखेरि पपुलिस्ट मान्छे जो लोकप्रिय छ जनताको बिचमा भिजेको छ ती मान्छेहरू किनारा लाग्या अवस्था रह्यो जसले गर्दा प्रत्यक्ष प्रभाव पार्छ नम्बर दुई नम्बर तिन त्यसैको सायद त्यसैको परिणाम पनि होला टिकट वितरणकै परिणाम पनि होला धेरै ठाउँमा अन्तर्घात भयो एकदमै ठुलो अन्तर्घात पनि ठुलो परिमाणमा अन्तर्घात भएको छ पार्टीभित्र नम्बर तिन नम्बर चार मैले यहाँ लुकाउने कुरा हुँदैन राष्ट्रिय इस्युमा राष्ट्रिय पार्टीले ठिक समयमा ठिक निर्णय ठिक धारणा ठिक आफ्नो अवधारणा प्रस्तुत गर्न सक्नुपर्छ हाम्रो पार्टी त्यहाँनिर पनि कहीँ चुकेको हो भन्ने मलाई लागेको छ यिनै कारणसहित नम्बर पाँचौँमा मैले के देखेँ भन्दाखेरि के चाहिने वास्तवमा जुन पार्टीहरूको बिचमा काङ्ग्रेस एमाले काङ्ग्रेस माओवादी अथवा एमाले राप्रपा अथवा एमाले लोकतान्त्रिक फोरम ज जसको बिचमा तालमेल भयो ती तालमेलहरू वास्तवमा सैद्धान्तिक रूपमा त यो गलत नै हो भन्ने मलाई लाग्छ र यी तालमेलहरूलाई जनताले पनि अस्वीकार गर्यो वास्तवमा बहुलवाद भनेकै चाहिने आफ्नो विचार आफ्नो सिद्धान्त आफ्नो नीति आफ्नो कार्यक्रम आफ्नो घोषणापत्रमा तय गरेर हामी यो गर्छौँ भनेर जान्यो जनताको बिचमा अभिमत माग्नको लागि तर हामी के गर्यौँ भन्दाखेरि घोषणापत्र त लेख्यौँ आफ्नो आफ्नो पार्टीको सबैले अनि त्यसपछि जित्नका लागि पद हत्याउनका लागि जो जससँग पनि तालमेल भइराखेको अवस्था रह्यो भनेको शेरबहादुरजीले पनि गएर हँसिया हतौडामा
भोट हाल्नुपर्ने स्थिति आयो है उहाँले मात्र होइन तल्लो तहको देखि माथिसम्म माथिदेखि तलसम्म जुन कुरा जनताले अस्वीकार गर्छ ठीक छ यी पाँचवटा कारण भन्नुभयो तर तपाईँले पनि यो निर्वाचनको परिणाम आइसकेपछि थाहा पाउनु भयो यो कुरा होइन त्यसअघि तपाईँले पनि पार्टीमा त राख्न सक्नु भएन होइन यो टिकट वितरणको सन्दर्भमा पनि चाहिने तल्लो तहलाई नै जिम्मेवारी बनाउनु पर्छ भनेर केन्द्रीय समितिमा बोल्ने मान्छे मै हुँ तर चाहिने त्यहाँ बहुमतको कदर हुन्छ प्रजातन्त्र भनेको नम्बर एक नम्बर दुई अब यो त चाहिने बारम्बार भन्दै आएको छु यो चाहिने पपुलर मान्छेलाई दिनुपर्छ तेरो मेरो नगरौँ तलै टुङ्ग्याइदिएपछि तेरो मेरो पनि हुन्न यहाँ कसले चिन्या हुन्छ स्थानीय तहको नेतालाई त स्थानीय जनताले त्यहीँ चिन्या हुन्छ त्यहीँको कार्यकर्ताले चिन्या हुन्छ केन्द्रमा आएर त चिन्या हुँदैन ठिक छ ल तपाईँले भनेका बुदागत रूपमा हामी विश्लेषण गरौँ त टिकट वितरण ढिलाइ भयो भन्ने एउटा प्राविधिक पाटो होला होइन तर तेरो र मेरो भनियो टिकट वितरणमा भन्ने तपाईँले स्पष्ट भन्नुभयो एकदमै कसले भन्यो यो चाहिँ शेरबहादुर देउवाजीले भन्नुभयो कि रामचन्द्र पौडेलजीले भन्नुभयो कि कृष्णप्रसाद सिटौलाजीले भन्नुभयो यो त मलाई सबैलाई थाहा भएकै कुरा हो चाहिने हरेक पार्टीमा गुट उपगुटहरू छन् हाम्रो काङ्ग्रेस पार्टीभित्र पनि अलिक बढी भयो गुट उपगुट छन् वैधानिक छ त्यहाँ चाहिँ होइन वैधानिक भन्न मिल्दैन यो अवैधानिकै हो होइन यसलाई हाम्रो पार्टी सभापतिले नै सिटौलाजीको तर्फबाट यो मन्त्री बनाउँछु रामचन्द्र पौडेलजीकोबाट यो बनाउँछु भने चाहिँ पार्टी सभापतिले गुटलाई वैधानिकता दिनुभएको छ नि लुकाएर नै परेन नि होइन हाम्रो विधानमा चाहिने गुटको भोट बमोजिम मन्त्री बनाइने छ भने कहीँ लेखिया छैन त्यसैले यसलाई वैधानिक भन्छ ठिक छ त्यसो भए त्यो कसले गर्यो त्यो त्यसको नैतिक जिम्मेवारी कसले लिनु नैतिक जिम्मेवारी त जो चाहिने यो टिकट वितरणमा बस्नुभयो उहाँले नैतिक जिम्मेवारी लिनु जस्तै कार्य सम्पादन समिति भन्ने हाम्रो 29 सदस्यीय छ त्यो 29 सदस्यीय साथीहरूले जिम्मेवारी लिनुपर्छ टिकट वितरणमा भएका कमी कमजोरीहरू तपाईँ एकदम स्पष्ट बोल्ने नेता पनि हो कसको भागमा कति पर्छ यो जस्तै शेरबहादुरजीले बढी बलमिचाइ गरेको जस्तो देख्नुहुन्छ कि रामचन्द्र पौडेलजीले बढी खोचे थापेको देख्नुहुन्छ कि कृष्ण सेटौलाजीले बिचमा पसेर यसो खेल्दै र यो समस्या बढी आएको हो कि के होइन यसमा त चाहिने जसले सक्यो उसैले हत्याउने कुरा जस्तो देखिन्छ होइन त्यस कारणले गर्दाखेरि यो चाहिने जुन समग्रमा संयुक्त रूपमा भुल गरिएको छ कमजोरी गरिएको छ त्यसलाई त अब सुधार्नु पऱ्यो नि त संयुक्त रूपमा गरे हो नि त यो भुल त कार्य सम्पादनमा बस्ने अनि त्यसपछि आफ्नो मान्छे भन्न थाल्ने काङ्ग्रेसको मान्छे हो खोज्नु पर्ने हो त यहीँनिर भुल भएको छ तर अब अचम्मको कुरा चाहिँ के छ भने तपाईँले अब तेरो र मेरो भनेर टिकट वितरण गरियो भन्नुभयो तर आफ्नाले नपाएको चाहिँ रोइलो सुनिन्छ क्या फेरि तपाईँकै पार्टी सभापतिका मान्छेहरू पनि सबै चाहिँ रामचन्द्र पौडेलजी पक्षकाले पाए भनेर भनेको सुनिन्छ पौडेलजीहरू चाहिँ उता देउवाजीकाले बढी पाएको भन्ने सुनिन्छ सिटौलाजीको त अब मलाई चाहिँ अब कर्नरै बनाए भन्ने सुनिन्छ अझ अर्को गुटको पनि कुरा नगरौँ होइन तपाईँहरू खुम्बहादुर खड्का गुट पनि छँदैछ भनेपछि पायो कसले त यो टिकट यहाँनिर के हो भन्दाखेरि कि चाहिने जहाँ जहाँ ज जसको गुटले पायो त्यहाँ त्यहाँ अर्को गुटले रोइलो गरे अन्तर्घात पनि गरे होइन यो प्रष्टै भन्नुपर्छ मैले तर अब यो यसरी नै लिएर अघि सर्न सकिँदैन अब सचिने सम्भावना कति छ त तपाईँले यो जुन समस्या देख्नुभयो अब तत्काल सचिने सम्भावना छ अब चाहिने तत्काल सचिनको लागि समीक्षा बैठक तत्कालै बसौँ त्यसपछि हाम्रो कमी कमजोरी मैले अघि नै भने चाहिँ 1, 2, 3, 4, 5 गरेर केलाउँ र ती ठाउँमा कमजोरीहरू केलाइसकेपछि त्यहीँ हाम्रो कमजोरीहरू थाहा पाइसकेपछि सचिन पनि सजिलो हुन्छ सचिन सकिन्छ किन सकिँदैन मान्छे नसचिने मान्छे त महामूर्ख भइहाल्छ नि त्यसैले काङ्ग्रेस पार्टीका नेताहरू महामूर्ख होइनन् मूर्ख होइनन् हामी सचिन तयार छौँ विगत हेर्दा त्यस्तो देखिँदैन होइन हामी त आगतलाई हेरेर भविष्यलाई हेरेर राजनीति गरिरहेका छौँ इतिहासतिर फर्केर चाहिने इतिहासतर्फ कुद्न खोजे होइन भविष्यतर्फ कुद्न खोजेका छौँ हामी भनेको मतलब अब यो समीक्षा चाहिँ भोलि हुने प्रदेश र सङ्घीय निर्वाचनका लागि चाहिँ कामयाबी हुन्छ प्रदेश नम्बर 2 स्थानीय तहको निर्वाचनको लागि पनि कामयाबी गर्नुपर्छ गराउनुपर्छ यही कुरा हामीले इन्टर्नल्ली पार्टीभित्र उठाइरहेका छौँ सायद मलाई लाग्छ त्यसैको लागि पनि तत्काल हामीले समीक्षा बैठक बस्नुपर्छ भन्ने कुरा हो 2 प्रदेशको निर्वाचनको कुरा गरिहाल्नुभयो
तपाईँको प्रधान अब तपाईँको त नभनौँ मुलुकै प्रधानमन्त्री हो, तपाईँ पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ, गराउनुहुन्छ उहाँले निर्वाचन दुई नम्बर प्रदेश होइन भन्न त यो दोस्रो चरणको निर्वाचन पनि शेरबहादुर देवजीले गराउन सक्नुहुन्न भनेर पहिले सरकारले सबै तिथि मिति सबै होइन हाउगुजी फैलिरहेकै थियो। शेरबहादुर देवजी तिन तिनपल्ट प्रधानमन्त्री भएर विगतमा कहिल्यै पनि चुनाव गराएको छैन, यो अनुभव पनि छैन, अब यो दोस्रो चरणको निर्वाचन पनि गराउन सक्दैन भनेर छ्याप छ्याप्ती सोसियल मिडियादेखि लिएर सारा ठाउँमा छापिएकै हो। तर गराउनु उहाँकै नेतृत्वमा पनि हो नि त, उहाँकै नेतृत्वमा भयो त, त्यस कारणले गर्दाखेरि यो असोज दुईमा प्रदेश दुईको निर्वाचन सम्पन्न हुन्छ। अब को आउँछ को आउँदैन धेरै पर्खियो, पर्खाइमा हामी रह्यौँ, अधिकतम पार्टीहरूलाई सँगै लिएर जाउँ भन्ने हाम्रो ध्येय हो, लक्ष्य हो। सायद मलाई लाग्दैन अब चाहिने जो एउटा पार्टी राजप्पा भन्ने पार्टी अब चुनावबाट भाग्न उनलाई गाह्रो छ, जनताले नै चुनाव चाहिसकेपछि त्यो जनताले चाहेको निर्वाचनबाट कुनै पनि पार्टी भाग्न सक्दैन, भाग्ने भने चुनाव पार्टीले बहिष्कार गर्दैन, जसले बहिष्कार गर्छु भन्छ त्यही पार्टीलाई जनताले अब बहिष्कार गर्ने अवस्था रहेको छ। संविधान संशोधन नभइकन निर्वाचनमा सहभागी हुन्न त उसले स्पष्ट भनिसकेको छ, निर्वाचन अघि संविधान संशोधन हुन्छ उसको माग समेटेर राजपाको माग, मलाई त्यस्तो लाग्दैन, दुई तिहाई बहुमत चाहिन्छ। संविधान भनेको संशोधित दस्तावेज हो, तथापि संशोधित दस्तावेज भनेर एक तिहाईले अथवा साधारण बहुमतले त संविधान संशोधन गर्न त सकिँदैन। तर मानिसहरू भन्ने गर्छन् कि उही त नेपाली कङ्ग्रेसले पनि अब कङ्ग्रेसका त सबैले नभनौँ त्यहाँभित्र पनि मतान्तर देखिन्छ, मैत्रीकता छैन, खास गरेर प्रधानमन्त्री जो कङ्ग्रेस सभापति हुनुहुन्छ उहाँले चाहिँ यो संविधान संशोधनको कुरा चाहिँ उही बाहिरी देखाउने कुरा मात्रै हो, भोलि संविधान संशोधन गरेर राजपा जस्तो पार्टी दुई नम्बर प्रदेशमा सहभागी भइदियो निर्वाचनमा भने त कङ्ग्रेसकै सिट घट्ने हो, त्यसैले किन संविधान संशोधन गर्ने र राजपालाई निर्वाचनमा सहभागी गराउने भन्ने छ अरे नि त भित्र। निश्चित रूपमा कल्पना गर्न पाइन्छ, कल्पना गरेर अलिअलि त मिल्छ नि त, त्यो चाहिने मनको लड्डु घिउसँग खानेहरूले यस्तो प्रचार गरे होला नि। तथापि के हो भन्दाखेरि कि चाहिने सबैलाई प्रष्टै थाहा छ कि दुई त्यही बहुमत पुग्दैन, दुई त्यही बहुमत नपुगेपछि बाबा कहाँबाट गरिदिने संशोधन, त्यस कारणले गर्दाखेरि राजपा मैले पुर्याउँ छु भनेर तपाईँको पार्टी सभापतिले किन भोट लिएको त प्रधानमन्त्री बन्नलाई, तिन बुँदे सहमति किन गरिदिएको त, होइन दुई त्यही चाहिँ म पुर्याउन सक्दिनँ, तपाईँले मलाई भोट दिइदिनुहोस् नदिए नदिनुहोस् म सम्झौता गरिदिने चाहिँ किन नभने त राजनीतिमा धोका दिनुभयो, राजनीतिमा सम्भावनाको सबै ढोकाहरू खुला हुन्छन्, त्यस कारणले गर्दाखेरि त्यो हिजो र आजको सम्भावना फरक छ र, हिजो पनि संसदको पोजिसन त होइन नेकपा एमाले पनि त चाहिने हामी पुनर्विचार गर्न सक्छौँ भनेर भनेकै छ त समय समयमा, समय समय भन्नुहुन्छ उहाँहरू, उहाँको नेताहरू र कहिलेकाहीँ फेरि पछाडि हट्नुहुन्छ। तपाईँको व्यक्तिगत विचारमा चाहिँ जुन माग राखेर संविधान संशोधनको कुरा उठाइएको छ यो ठिक छ सही छ, संविधान संशोधन आवश्यक छ, त्यो माग भनेको त मलाई लाग्छ मधेस जन मधेसी जनताको अधिकारका लागि गरिएको माग जस्तो देखिँदैन, मधेसी जनताको लागि जुन जुन कुरा भनेर चारवटा बुँदा अहिले माग चाहिने संशोधन प्रस्ताव अगाडि सारिया छ, त्यसले त्यो संशोधन गर्दैमा मधेसी जनतालाई अधिकार प्राप्त गर्छ मधेसी जनताले भन्ने कुरा त म देख्दिनँ। कस्तो अचम्मको छ, बरु चाहिँ एउटा कुरा थप्नै पर्छ, त्यस्तै पास गर्नुपर्छ भनेर तपाईँको सभापति लागिरहनु भएको छ, फेरि होइन तपाईँ स्वयं त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्य सांसद हुनुहुन्छ तपाईँ यसो भन्दै हुनुहुन्छ, हेर्नुहोस् जस्ताको तस्तै पारित गर्नको लागि राजनीतिक सहमति चाहिन्छ, राजनीतिक सहमति बिना संविधान संशोधन हुन सक्दैन, संशोधन हुने अवस्था पनि छैन, यो कुरो त म जस्तो अलिअलि लेखपढ गर्ने मान्छेले त प्रष्ट भयो, त्यो त सङ्ख्याको कुरा हो, तपाईँले त मागप्रति नै विमति जनाउनु भयो, होइन माग होइन मैले स्पष्ट भन्न चाहन्छु कि यो जुन संविधान अहिले संविधान छ त्यो संविधानले मधेस पहाड र हिमाल कहीँ पनि जनताको अधिकारलाई चाहिने सङ्कुचित गरेको छैन, सबै अधिकारहरू प्रष्ट छ। अब अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिक तह सन्दर्भको कुरा उठान गर्ने हो भने अहिले पनि चाहिने वैवाहिक अङ्गीकृत नागरिकता पाइरहेकै छन्, सजिलै पाइरहेका छन्, अब त्यसमा टेढो मेढो क ख थप्दैमा केही हुनेवाला छैन, त्यसमा त उनीहरूको भनाइ स्पष्ट छ कि ठिक छ तर
अन्तरिम संविधानमा जे थियो त्यो ल्याएर राखिदिनुस् न भन्ने त अन्तरिम संविधानमा त्यसबाट नि तपाईहरु पछि हट्नु भने अन्तरिम संविधानमा भए जे छ र अहिलेको हाम्रो संविधान जे छ अहिलेको के अहिलेको संविधान बमोजिम के वैवाहिक अङ्गीकृत नागरिकता पाएको छैन भाषाको विषयमा के हो भन्दाखेरि कि प्रष्टै लेखिएको छ संविधानको धारा छमा स्पष्ट लेखिएको छ कि नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर प्रष्ट उल्लेख भएको छ भनेपछि मातृभाषा 123 मातृभाषा राष्ट्रभाषा हुन् भनेर हामीले प्रष्ट भनिसकेपछि फेरि चाहिने यो भाषा आयोगले निर्देशन गरे बमोजिम चाहिने भाषाहरूलाई सरकारी कामकाज हो किन भन्नु पर्यो त्यहाँ फेरि 7-2 प्रष्टै लेखिएको छ धारा संविधानको धारा 7-2 पनि प्रष्ट लेखिएको छ कि यो यो भाषालाई चाहिने सरकारी कामकाजको भाषा गर्न सकिनेछ दुई वा दुईभन्दा बढी भनेर भनिएको छ त्यस कारणले गर्दाखेरि यो चाहिँ भाषाहरू भनिरहनु आवश्यक पनि छैन ठिक छ जहाँ जसको बाहुल्यता छ त्यस त्यही भाषा चाहिने त्यही प्रदेशमा सरकारी कामकाजको भाषा हुन्छ भनेपछि त यो प्राप्त गरिसकेको कुरा खालि चाहिने फेस सेभिङ खोज्याउ राजा पहिले भन्ने मलाई लाग्छ कुरा उठान गरिहालियो त्यत्रो नाकबन्दी अघोषित नाकबन्दीको नाममा भारतलाई गराउनको लागि 5 भए पनि 10 उफ्रिहालियो तपाईँले त्यसो भए स्पष्ट भनिदिनुहोस् कि हाम्रो दर्शकहरूलाई जुन राजापाले माग राखेर संविधान संशोधनको कुरा गरेको छ त्यो माग जायज छैन त्यो प्रष्ट स्पष्टै छ यो कुरो कि त्यो कङ्ग्रेसले त्यसलाई स्वीकार्दैन त्यो त्यो माग चाहिँ नि उहाँहरूको फेस सेभिङको लागि मात्रै हो ती माग कङ्ग्रेसले मलाई के लाग्छ भने म स्पष्ट भन्न चाहन्छु आजको दिनमा संविधान संशोधन नभइकनै राजापा असोज 2 स्थानीय तहको प्रदेश नम्बर 2 निर्वाचनमा सहभागी हुनेछ त्यो अर्को पाटो भयो अर्को पाटो होइन मैले त्यो त्यो तपाईँहरूलाई शुभकामना छ त्यो राम्रो कुरा हो सबै आएर निर्वाचन हुनु मैले भनेको जुन चाहिँ तपाईँको पार्टी सभापति जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले राजापाको मागलाई जस्ताको तस्तै संविधान संशोधन गरेर पुरा गर्न खोजिरहनु भएको अवस्थामा तपाईँ यो भन्दै हुनुहुन्छ कि राजापाका माग बेठिक छन् सही हो फेस सेभिङ मात्रै हो उहाँहरूको अनि माग ठिक कि बेठिक म यति भनेपछि कुरा पुरा गर्न मिल्ने कि नमिल्ने कुरा मैले भनिसकेँ कि चाहिँ नि यो उहाँहरूको फेस सेभिङको लागि मात्रै हो पुरा त के हाम्रो पार्टी सभापति श्रद्धेय नेताले गरिदिएर घुने कुरा हो र उहाँको खोल्डीबाट झिक्रे दिने कुरा त होइन नि संसदको 2/3 बहुमत चाहिन्छ त्यसो भएपछि त्यो त अर्को त्यसो त्यसो भएपछि उहाँहरूले अब चाहिने राजाले खुरुखुरु निर्वाचनमा नगरिकन सुखै छैन र जनताको अभिमत लिन जानुपर्छ यदि प्रजातान्त्रिक पार्टी हो भने त्यही बाटो नै उहाँहरूको लागि पनि सहज बाटो पनि हो र त्यही बाटो नै उहाँहरूले अङ्गीकार गर्नुपर्छ अवलम्बन गर्नुपर्छ मेरो सुझाव पनि ठिक छ अब अलिकति सरकारको विषयमा कुरा गरौँ मर्निङ सोज द डे भन्छ के छ सरकार ठिकै ढङ्गले अगाडि बढेको छ अहिले के असफल भइसक्यो होइन जन्मिया बच्चा सुरुमै त ताते ताते हिँड्दैन नि त हिँड्ने प्रयास चाहिँ गरिरहेछ सायद प्रयास भइराख्यो होला ए तपाईँलाई जानकारी छैन होइन तपाईँलाई जति जानकारी छ उति मलाई पनि छ तर अब हाम्रो जानकारी भन्दा पनि देखिएको कुरा के हो भने सरकारले को सुरुवाती राम्रो छैन काम गर्ने शैली भन्ने उठेको छ यसमा तपाईँ सहमत हुनुहुन्छ सुधार गर्दै जाउँ ठिक छ केही गरेर सुधार ल्यायो केही नै नगरेपछि के सुधार्नुहुन्छ तपाईँ त्यही त चाहिँ मैले तपाईँको जवाफको उत्तर दिइसकेँ तर जस मानिसहरू भन्छन् र अलिकति विगतलाई हेर्ने हो भने त्यो घटनाक्रमले पनि पुष्टि हुन्छ अन्यथा आरोप लाउन खोजेको होइन प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग चाहिँ लोकतन्त्र अलिक डराउँछ यो पछिल्लो समयमा भन्ने छ टिप्पणी र विगत अलिकति हेर्ने हो भने त्यस्तो देखिन्छ पनि होइन होइन हामीले त्यस्तो कमजोर लोकतन्त्र लिएर आएका छैनौँ जो एउटा व्यक्ति देखेर डराओस् ठुलो पार्टीको सभापतिले नै दायाँ बायाँ गरेपछि अलिक कमजोर बन्छ कि भन्ने चिन्ता हो नि त चाहिने नेपाली जनता लोकतन्त्रको पक्षमा यति बलियोसँग उपस्थित हुन्छ कि अपहरित लोकतन्त्र पनि फेरि स्थापित गर्यो त्यस कारणले गर्दाखेरि अब त झनै हामी त्यति नै जवाफदेही र जिम्मेवार बन्नुपर्छ कि हिजो चाहिँ नारायण हृदयदरबारतिर
आउँला तेर्स्याइदिए हुन्थ्यो, फलानाले जे ठिक गर्यो भने त्यो ऊ त दोष थोपारिदिए हुन्थ्यो, तर अब त नेताहरूले दोष लिन सक्नुपर्छ। होइन, मैले भन्न खोजेको चाहिँ नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति, लोकतान्त्रिक पार्टी जसको सभापतिलाई यो खालको आशंकाले आम मानिसले हेरिसकेपछि हेर्नु कति ठिक हो, तपाईँहरूका लागि कति यो पच अपच कुरा हो भन्ने हुन्छ नि त। अब चाहिँ नि के हो भन्दाखेरि विगतमा लाई हेरेर मूल्याङ्कन त्यहीँनिर उभिरहनु भएको छ भने मूल्याङ्कन गर्दाखेरि अलिकति उहाँप्रति अन्याय हुन त्यो अन्याय हुन्छ, तपाईँले ठिकै भन्नुभयो, तपाईँले अपेक्षित एन्सर दिनु पनि भयो। तर अहिले उहाँले गरेका जुन खालका निर्णयहरू प्रधानमन्त्री भइसकेपछि छोटो अवधिमा गर्नुभएको छ, कतिपय जति निर्णय गर्नुभएको छ विवादित गर्नुभएको छ, अनि जुन गर्नै पर्ने निर्णय गर्नै सक्नुभएको छ, एउटा सामान्य आफ्नो सचिवालय बनाउनु उहाँ अहिलेसम्म सक्नुभएको छ यत्रो समयसम्म, जति निर्णय गर्नुहुन्छ विवादास्पद छन्, तपाईँ अब डिआइजी एआइजीको सङ्ख्या पनि त्यो पुर्याइदिनुहुन्छ, होइन मुलुकमा चाहिँ तपाईँले व्यक्तिको नैतिकता भन्ने व्यक्तिको कुरा होला, तर कानुन कार्यान्वयन गराउने त कार्यकारी प्रमुखको मुख्य सचिव दुईवटा छ यो मुलुकमा। हेर्नुहोस् अब सामान्य कुरा हो, एकदमै सामान्य कुरा हो। फ्रम द फर्स्ट डे उहाँले आफ्नो सचिवालय चुस्त बनाउनु पर्थ्यो, त्यसमा चाहिँ कमजोरी भएको छ, कमजोरी भएकोले भएको छ भन्नु पर्यो। बिगिनिङ डे सुरुकै दिनबाट वास्तवमा हामीले त पर्फर्मेन्स देखाउनु पर्छ, जनताप्रतिको जवाफदेही तलाई हामीले पर्फेक्ट रूपमा देखाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले राजनीति देश र जनताप्रतिको समर्पण हो भन्ने कुरालाई मन मस्तिष्कमा राखेर गर्न आवश्यक छ, त्यो गर्न नसक्दाखेरि धेरै लटपटिन्छ, कमी कमजोरीहरू देखिँदै जान्छन्। जस्तै तपाईँले एआइजीको कुरा उठाउनुभयो, गरिब नेपालमा बढाउँदै सुरुमा चाहिँ नि एउटै मात्र एआइजी हुन्थ्यो, अनि दुईवटा भयो, तिनवटा भयो, हुँदै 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 आएको छ, जुन सरकार आए पनि थप्दै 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 गर्दा 11 पुर्याइयो। यो त गलत नै हो भन्छु म, होइन गलतलाई गलत भन्न सक्नुपर्छ हामी राजनीति गर्छ, तर खास गरेर प्रजातन्त्रमा चाहिँ पार्टी नै प्रमुख शक्ति हो, होइन सरकारभन्दा पनि। यी सबै निर्णयहरू पार्टी सभापतिले पार्टीमा निर्णय गरेर गर्नुपर्ने हो कि होइन, के सोधेर गर्नुभएको छ? चाहिँ नि अहिलेसम्म त्यस्तो छलफल भएको छैन, छलफल हुन सकेको छैन पार्टीभित्र। त्यही पनि लोकतान्त्रिक त हुँदै हो नि कङ्ग्रेस है, त्यो चाहिँ नि काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, काङ्ग्रेसको हामी नेताहरू कति लोकतान्त्रिक संस्कारबाट हुर्किरहेका छौँ र कति लोकतान्त्रिक संस्कारको व्यवहार देखाइरहेका छौँ भन्ने कुरा जनताको हातमा मूल्याङ्कन राखिदिनुपर्छ, जनतालाई होइन एकदमै मूल्याङ्कन त जनताले गर्छ नि। तर तपाईँको पार्टी प्रमुखबाटै यो काम भएको हुनाले अलिकति अप्ठ्यारो लाग्नुपर्ने हो तपाईँहरूलाई भने क्या मैले। हेर्नुहोस् एउटा तलको सामान्य कार्यकर्ताले त गरे होइन नि त्यो काम, निश्चित रूपमा पार्टी सभापतिज्यू आफै प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, हाम्रो पनि अपेक्षा के हुन्छ भने आफ्नो पार्टीको सभापति प्रधानमन्त्री भएको बेलामा चाहिने ड्रास्टिक चेन्ज ल्याउन सकोस् यो मुलुकको सुशासनका सन्दर्भमा, यो मुलुकको विकास निर्माणको सन्दर्भमा, यो मुलुकको चाहिने हरेक कोणबाट हेर्दाखेरि वाह भनेर आशा पलाउन सकोस् नेपाली जनतामा, आशा पलाउने काम गराउनु गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। ठिक छ, अहिले जे जस्ता निर्णयहरू अलिक बढी विवादास्पद पनि छन्, मुलुकलाई खासै त्यति फाइदा गर्ने निर्णय पनि देखिएको छैन, दुइटै पाटो छ, एउटा निर्णय गर्दा पनि मुलुकलाई चाहिँ अलि हानि पुगिरहेछ, अर्कोतिर निर्णय नगर्दा पनि हानि पुगिरहेछ, यस्तो खालले जसरी प्रधानमन्त्री अगाडि बढ्नु भएको छ, भोलि पार्टीको केन्द्रीय कमिटीको बैठक बस्ला, यसमा तपाईँहरूले केही भन्ने आँट गर्नुहुन्छ पार्टी सभापतिलाई? होइन, चाहिने आँटै नगर्ने भए त राजनीति छोडेर हिँडिहाल्नुपर्छ, अर्थै छैन फेरि, होइन बोल्यो बोल्यो आत्मसन्तुष्टि मात्रै हुने भयो, होइन त्यसो पनि होइन, कति कुराहरूमा सुधार पनि हुन्छ। उदाहरणको लागि भनौँ न, एउटा उदाहरण जस्तै यो राजदूत सिफारिस जुन कुरा आएको थियो त्यसमा सायद
काङ्ग्रेसभित्रैबाट पहिलो ट्विट गर्ने मान्छे मै होला कि चाहिने यस्तो आशा लामा जस्ताहरूलाई सिफारिस गर्नु हुँदैन, यो गलत भयो, यो तुरुन्तै चाहिने फिर्ता गर्नुपर्छ यो सिफारिस भनेको थिएँ, अन्ततको त सिफारिस फिर्ता त भयो त। त्यस कारणले गर्दाखेरि हामी जस्ता मान्छेहरूले पनि डराउने हो भने किन राजनीति गर्नु? ठिक छ, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, मन्त्रीमण्डल कहिले विस्तार हुन्छ, कति दिन लाग्छ? अब यो म आफै प्रधानमन्त्री भइदिएको भए तपाईँलाई ठ्याक्रकै प्रधानमन्त्रीको पार्टीको त केन्द्रीय सदस्य हुन्छ होइन, ठट्टा गरेँ मैले तपाईँसँग, कहिले काहीँ मिडियामा पनि कहिले काहीँ। ठिक छ, मैले त्यही रूपमा यो वास्तवमा केही ढिलाइ भएको छ। कारण? कारण त अब यो चाहिँ नि कोलिसन गभर्मेन्टमा, कोलिसन गभर्मेन्टमा त्यही त हो, कोलिसन पार्टनरहरूले चाहिँ कङ्ग्रेसका कारण ढिलो भएको छ भनेर त पब्लिकली भनिसके, जे जे भने पनि आखिरमा पब्लिकली उहाँले भने पनि उहाँले पनि चाहिँ आफ्नो चाहिँ नि आफ्नो चाहिँ नि घाँटी हेरेर हाड निल्ने कोसिस गर्नुपर्छ नि, घाँटी यत्रुको छ अनि हड्डी ठुलो खोजेर त भएन नि त, त्यहाँ पनि गल्ती भएको छ होइन। काङ्ग्रेस कहाँको 207 सिट भएको, माओवादी 81-82 सिट भएको, तर चाहिँ नि हाराहारी बराबरी जस्तै मन्त्रालय खोज्दाखेरि गाह्रो पनि हुन्छ नि त। तर यसो भनेर चाहिँ नि यो कोलिसन टुटाइहाल्नुपर्छ भन्न खोजे होइन, कमसेकम हामीले न्यायचित ढङ्गबाट यस्ता कुराहरू गर्नुपर्छ। चाहिँ नि मन्त्रालय रोज्दाखेरि पनि फलाना ढिस्काना भन्दा पनि कसरी सुशासन दिने भन्नेमा केन्द्रित भएर पार्टीहरूको कोलिसन पार्टनरहरूको बिचमा सुशासनमा केन्द्रित भएर मन्त्रालयको बाँडफाँड गर्ने र सुशासनमा केन्द्रित भएर मुलुक हितमा केन्द्रित भएर चाहिँ नि मन्त्रीहरू बनाउने काम गऱ्यौँ भन्ने हामीले अब केही फर्को मान्न सक्छौँ भने चाहिँ यो राम्रो कुरा हो गुरुङ सर, राम्रो हो, तपाईँलाई शुभकामना पनि छ, तर तथ्य त फरक छ नि त होइन, रियालिटी त फरक छ नि कि रामचन्द्र पौडेलले शक्तिशाली मन्त्रालय र यी मान्छे मन्त्री बनाउनु पर्यो भनेर दबाब दिने, सिटौलाजीले दबाब दिने, सभापतिजीले आफ्ना मान्छे हाल्नुपर्ने, ढिलो त यसैले भएको हो नि त। ढिलो त्यसले भन्दा नि अरू नै कारणले ढिलो भयो, नम्बर एक मैले अघि नै भनिसकेँ ढिलो हुनु भएको, नढाँटिकन भनिराखेको छु। अर्को कारण कारण नभनौँ, त्यो चाहिँ निश्चित रूपमा जसरी व्यक्ति व्यक्तिको चाहिँ नि उसमा मन्त्रीमण्डल गठन गर्न खोजिया छ, त्योभन्दा नि मेरो त भनाइ के छ भने आत्मै मिलाउने गरेर आत्मीय सहमति गरौँ, आत्माबाटै सहमति खोजौँ होइन, बसेर शीर्ष नेता हामीले मानेकै छौँ उहाँहरूलाई, उहाँहरू बरु एक दिन दुई दिन तिन दिन बसेर मजाले छलफल गरेर यसरी जाउँ यसरी लैजाउँ भनेर चाहिँ नि हामीले कमसेकम जनतालाई डेलिभरी दिने ढङ्गको मन्त्रीमण्डल बनाउनको लागि उहाँहरूले छलफल त्यसरी चलाउनुपर्छ भन्ने मलाई लाग्छ। मेरो भागमा यति भन्ने ढङ्गबाट छलफल चलाउनु भन्दा पनि आत्मा मिलाएर त्यसपछि जनताप्रतिको जवाफदेही त्यसलाई मन मस्तिष्कमा राखेर रा। अनि त्यसपछि जनतालाई यी मान्छेहरू मन्त्रीमण्डलमा पठाएमा साँच्चीकै डेलिभरी दिन सकिन्छ है भन्ने ढङ्गबाट हामीले कुरा अगाडि बढायौँ। काङ्ग्रेसमा त्यस्ता मान्छे पनि छन् कि? काङ्ग्रेसमा त्यसो भए त्यस्ता मान्छे छँदै छैन भन्न खोज्नु भएको त होइन होला, छन् किन नहुने, थुप्रै साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसमा एका दुईजनाले गल्ती गर्यो भन्दैमा सबैले गल्ती गरेको छैन नि त। ठिक छ, अब अहिले जो जो सरकारमा जान देखिएको छ, अब माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, त भए अर्को राप्रपा आउँदैछ सरकारमा, राप्रपाभित्र ठुलो विवाद चाहिँ मच्चिएको छ अहिले यतिखेर, के गर्ने, कोही एक थरी जानुपर्छ भन्छन्, एक थरी जानु हुन्न भन्छन्, अनि त्यसले गर्दाखेरि पनि राप्रपा आउने नआउने अन्यलता सिर्जित भएको छ। सायद मलाई लाग्छ चरम बिन्दु राप्रपा अहिले तपाईँहरूले ललिपप फालिदिनु भयो त्यहाँ झगडा भयो नि त, होइन यो फेरि काङ्ग्रेसप्रति नै आरोप नलाइदिनु होला। ठिक छ, अब हाम्रो उपेन्द्र यादवजीको पार्टी अथवा उहाँ आउनु चाहिँ आउनु न सङ्घीय समाजवादी फोरम, के छ कुरा? उहाँ चाहिँ नि हेरेर पर्ख को सोचमा हुनुहुन्छ भन्ने मलाई लाग्छ, किन भन्दाखेरि उहाँ चाहिँ नि सरकारमा सहभागी भइहाल्दाखेरि निर्वाचनमा कति नोक्सान पर्छ वा के हुन्छ भन्ने, अथवा पोजिटिभ नेगेटिभ के हुन्छ, सकारात्मक नकारात्मक के हुन्छ भने उहाँ बढी त्यतापट्टि चिन्तित भएको म देख्छु। त्यस कारणले गर्दाखेरि उहाँ हेर र पर्ख
को स्थिति में हुनुहुन्छ तपाईहरु चाहिँ आवश भन्ने चाहनुहुन्छ भित्री मन होइन चाहिँ नि यो सरकार बनाउँदै गर्दाखेरि आदरणीय सभापति जीलाई उहाँले मत प्रदान गर्नुभएको छ भनेपछि मत प्रदान गर्नेहरु चाहिँ नि सहभागी हुँदाखेरि खासै हामीलाई अप्ठ्यारो पर्दैन सहभागी भएकै राम्रो आखिरी इट्स कोलिसन गभर्मेन्ट त्यस कारण कोलिसन भनेकै आखिरमा पार्टनरहरू मिलेर गर्ने ठिक छ तपाईँ चाहिँ कुन मन्त्रालय लिँदै हुनुहुन्छ तपाईँले चाहिँ कुन मन्त्री बन्दै हुनुहुन्छ होइन मन्त्री बनाउने नबनाउने मलाई मन्त्री बनाउँछन् बनाउँदैनन् भन्ने कुरा मलाई नै थाहा छैन त अब मन्त्रालयको त धेरै परको कुरा गर्नुभयो तपाईँ हामीले सुनेअनुसार तपाईँ बन्दै हुनुहुन्छ चाहिने मैले फेरि पनि दोहोऱ्याएँ बनाउने नबनाउने थाहा छैन बनाए यदि नेताहरूले बनाउनु भयो भने नेपालमा अलिकति युनिक ढङ्गबाट मन्त्रीको कार्यभार सम्हालेर देखाउन चाहन्छु मसँग त्यो विल पावर छ मसँग त्यो इच्छा शक्ति छ अवसर पाएँ फ्रम द फर्स्ट डे पहिलो दिनबाट नै म त्यो देखाउन चाहन्छु यो पर्खिरहनु आवश्यक छैन कि मन्त्री भनेको पटक पटक भइरहने कुरा पनि होइन पटक पटक भएर जागिर खान जाने कुरा पनि होइन कमसेकम ए यसरी पो गर्न सकिँदो रहेछ काम भन्ने कुरा देखाउन चाहन्छु बस यति मात्रै मेरो एउटा दृढ इच्छा हो तर मेरो धेरै गुनासो रहन्न अस्ति नै मन्त्री नबनाउँदाखेरि मेरो गुनासो पनि रहेन मलाई खासै त्यसले चाहिने मैले कुनै नोक्सान बेहोर्नु पनि पर्दैन फेरि म त यस्तो मान्छे हुँ तपाईँ जस्तो मान्छे बन्नुहोस् र मुलुकले केही पाओस् यहाँलाई धेरै धेरै शुभकामना छ यहाँलाई पनि आइदिनु धन्यवाद यहाँलाई पनि चाहिने हार्दिक यहाँलाई र प्राविधिक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु धन्यवाद आज हामीले छलफल गऱ्यौँ दोस्रो स्थानीय तहको निर्वाचनपछि नेपाली कङ्ग्रेसको अवस्था उसले निर्वाचनमा किन दोस्रो हुनु पर्यो र सरकार लगायत मुलुकको समसामयिक विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता केन्द्रीय सदस्य सांसद पनि हुनुहुन्छ धनराज गुरुङ कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्कार